हेरिरहेको सपनामा देखेको चीज विपनामा झन् राम्रो देखिने रहेछ ए हो र के देखि सपनामा हजुरलाई देखेको थिए के गरिरहेको थिए म भन्नै लाज लाग्छ अनि सपना पूरा हुन्छ जस्तो लाग्छ तलाई आशावादी छु ल त्यसो भए आँखा बन्द गर आँखा मात्र होइन सास बन्द गर भने पनि गरिदिन्छु म त संसार सपना देख्नेहरुको लागि हो म्याडम यो कुरा याद गरि बक्सियोस् आ दिदी हजुर त लुगा धुन मात्र होइन सुकाउन पनि एक्सपर्ट हुनुहुँदो रहेछ त मान्छे धुनमा पनि एक्सपर्ट छु आहा हजुरको कोमल हातले मायाले धुइने मौका पाउन सक्छु के यस्तै गरिराखेछ नि चाँडै सुकाइदिन्छु मेरो माया यति चाँडै सुकिहाल्दैन म्याडम कसम यति सुन्दर फुलको बासना मैले अहिलेसम्म लिएकै थिइनँ यो फुललाई देखे देखि मन मनै मायालाई साह्रै खुसी हुने थियो यो मन हजुरको नम्बर पाए अरे वाह कविता त निकै आउँदो रहेछ तलाई कविता मात्र होइन हजुरलाई देखे देखि त पुस्तकै लेखु जस्तो लाग्छ मलाई त अरू के गर्न सक्छस् त मेरो लागि हजुरको आज्ञा मात्र होस् कुकुर बन्न सक्छस् तकियालाई अङ्गालो हालेर सुतिरहेको छु हजुरलाई थाहा छ मैले यो तकियाको नाम पनि जोतिराखेको छु नि गफ पनि तकियासँग गरे भइहाल्यो नि गर्नु त धेरै मन छ तर विचार म यो तकियालाई अङ्गालो बाहेक अरू केही हाल्नै मिल्दैन धोको त बेसरी फुकाउँदैछस् त आजसम्म धोको फुकाउने मौका पाएकै छैन मैले अनि हजुरलाई पड्काउनु मन लाग्दैन मन लाग्छ गाला चाहिँ हजुर गाला को पो कुरा गर्दै हो बक्सन छ मैले त बेलुन पड्काउने कुरा पो गर्दैछु त यी यसरी प्याट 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 जान्ने भएर कुरा गरेको मन पर्दैन है मलाई रिसाइसिएको मैले त मजाक पो गरेको त यस्तो मजाक गर्ने हो भने फोन नगरे हुन्छ हेलो